पोटेन्सियोमिटरको यो जुन चाहिँ पोटेन्सियोमिटर छ यसको काम चाहिँ के रहेछ टु फाइन्ड आउट द EMF of the given cell or to compare the EMF of the given cell. ओके र यो जुन चाहिँ सर्किट छ यो सर्किटमा दुईटा ब्याट्री लागेको छ यो जुन चाहिँ तल्लो ब्याट्री छ जसको EMF कति छ E प्राइम यसलाई के भन्छ ड्राइभर सेल किनभने यसले चाहिँ मेन करेन्ट सप्लाई गर्छ कोलाई यो सर्किटलाई ओके र यो माथिल्लो जुन चाहिँ सेल छ यसको EMF कति छ E यसको चाहिँ हामीलाई EMF थाहा छैन दैट वी आर गोइङ टु क्याल्कुलेट ओके G भनेको के हो galvanometer J भनेको के हो jockey so what is the function of this G and J to find out null point हैन र R भनेको के हो यहाँ रेजिस्टेन्स छ भेरिएबल रेजिस्टेन्स छ you can put any value okay AB चाहिँ के हो AB चाहिँ एउटा वायर हो जसको लम्बाइ कति हुन्छ 1 मिटर or 100 सेन्टिमिटर र यो जुन चाहिँ जकी छ यसलाई चाहिँ हामीले वायरमा के गर्नु पर्यो मुभ गर्नु पर्यो टु फाइन्ड आउट अ पोइन्ट टु फाइन्ड आउट अ नल पोइन्ट सपोज यो जकी यहाँ यसले डिफ्लेक्सन देखायो नल पोइन्ट भएन यहाँ त डिफ्लेक्सन भयो यहाँ के हुँदैछ भनेपछि यो जुन चाहिँ ब्याट्री छ नि एज यु नो दैट करेन्ट अलवेज फ्लो फ्रम पोजिटिभ टर्मिनल करेन्ट यता फ्लो हुँदैछ सर्किटमा यस्तो फ्लो हुँदैछ ओके तर यही करेन्ट उकालो पनि जाँदैछ फेरि अर्को ब्याट्रीको फेरि पोजिटिभ टर्मिनल यहाँ छ यहाँ फेरि करेन्ट यता जाँदैछ बुझ्दैछ ब्याट्री छ यो ब्याट्रीले करेन्ट कुन चाहिँ डाइरेक्सन फ्लो गराउँदैछ क्लकवाइज डाइरेक्सन यो ब्याट्रीले चाहिँ एन्टी क्लकवाइज डाइरेक्सन हैन त्यसो हुँदाखेरि चाहिँ यहाँ के भइरहेको छ इम्ब्यालेन्स भइरहेको छ यो करेन्ट उकालो खोज्दैछ यो करेन्ट यता खोज्दैछ इम्ब्यालेन्स भइरहेको छ तर यसलाई ब्यालेन्स कसरी गर्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ जकी यो जकीलाई मुभ गरेर के निकाल्न लागि नल पोइन्ट एउटा यस्तो पोइन्ट निकाल्नु पर्यो जहाँ चाहिँ ग्याल्भनोमिटरले डिफ्लेक्सन देखाउँदैन डिफ्लेक्सन नदेखाउनु भनेको यहाँबाट करेन्ट नफ्लो यहाँ करेन्ट फ्लो हुँदैन ब्यालेन्स कन्डिसनमा सो त्यो कन्डिसनमा चाहिँ यो जुन चाहिँ लम्बाइ आएको छ सपोज L लेन्थमा हाम्रो के आएको छ नल पोइन्ट आएको छ यो जुन चाहिँ L लेन्थको जुन चाहिँ पोटेन्शियल डिफरेन्स हुन्छ दैट पोटेन्शियल डिफरेन्स विल बी इक्वल टु EMF of this unknown cell ओके भनेपछि जब लम्बाइ थाहा हुन्छ यसको हामीले के क्याल्कुलेसन गर्नु पर्यो पोटेन्शियल डिफरेन्स थाहा हुने बित्तिकै यो ब्याट्रीको के थाहा हुन्छ EMF र पोटेन्शियल डिफरेन्स कसरी क्याल्कुलेसन गर्छ भन्दा फ्रम ओम्स ल V इक्वल्स टु I R ओके र यो हामीलाई यहाँ के थाहा छ करेन्ट थाहा छ करेन्ट कति छ सपोज I इज द करेन्ट सप्लाइड बाइ दिस ड्राइभर सेल त्यसरी नै यो जुन चाहिँ AJ छ यसको लेन्थ कति आएको छ L आएको छ र यो जुन चाहिँ वायर छ यसको क्रस सेक्सनल एरिया सपोज हामी कति मान्छौँ क्रस सेक्सनल एरिया चाहिँ सपोज A त्यसरी नै त्यो वायरको रेजिस्टिभिटी कति सपोज रो र हामीलाई थाहा छ रेजिस्टेन्सको फर्मुला अस्ति नै हामीले क्याल्कुलेसन गरेको R इक्वल्स टु के हो रो L बाइ A यो भ्यालु चाहिँ यहाँ आयो ओम्स लमा त्यसो गर्दाखेरि यो कति हुन्छ V इक्वल्स टु I रो L बाइ A यहाँ के कन्स्ट्यान्ट छ करेन्ट कन्स्ट्यान्ट रेजिस्टिभिटी कन्स्ट्यान्ट क्रस सेक्सनल एरिया कन्स्ट्यान्ट हुन्छ यो तीनटा कन्स्ट्यान्ट बदली म एउटै कन्स्ट्यान्ट लेख्छु दैट इज V इक्वल्स टु KL यो जुन चाहिँ के हो K इज अ कन्स्ट्यान्ट नोन एज potential gradient so with the help of this equation you can easily calculate potential difference of this wire A देखो J सम्म ओके यो पोटेन्शियल डिफरेन्स जति आउँछ क्याल्कुलेसन गर्दा त्यति नै के हो यो ब्याट्रीको EMF सपोज क्याल्कुलेसन गर्दा 5 भोल्ट आयो रे यहाँ हिसाब गर्दा कति आयो रे 5 भोल्ट आयो रे यो ब्याट्रीको पनि EMF कति हुन्छ 5 भोल्ट ओके और फाइनली यसलाई अर्को इक्वेसन इक्वल साइन र कन्स्ट्यान्ट हो V comes not to L यसले के बुझाउँछ so this one is the principle of potentiometer that length okay जुन चाहिँ लेन्थ छ जसको पोटेन्शियल डिफरेन्स V छ that will be equal to the EMF of the battery the potential difference of the wire will be equal to the length at that null point okay के छ यहाँ नलेको क्लियर हो भनेपछि हाम्रो
मेन पोइन्ट के हो नपोइन्ट निकाल्नु पर्यो लम्बाइ थाहा छ भने त्यसको पोटेन्शियल डिफरेन्स निस्किहाल्छ पोटेन्शियल डिफरेन्स निस्केपछि त्यही के हो ब्याट्रीको इएमएफ